हजुर नमस्ते एन्ड गुड मर्निङ। म सचिन राजवंशी, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल सचिन राजवंशी। आज हामी एउटा भिन्न टपिकमा कुरा गर्न जाँदैछौँ जुन अहिलेको समयमा एकदमै आवश्यकता रहेको छ र त्यो रहेको छ अनलाइन इन्भेस्टमेन्टको बारेमा। सायद तपाई या तपाईको साथीहरुले या तपाईको विभिन्न आफ्नो सर्कलले सबैले यस बारेमा जानकारी अवश्य पनि पाएको छ या यसको बारेमा जानकारी तपाईलाई दिएको हुन पनि सक्छ। र त्यो रहेको छ आजभोलि एकदमै अनलाइन जुन रहेको छ मोबाइल एप्लिकेसनद्वारा पैसा इन्भेस्टमेन्टको बारेमा, जहाँ तपाईलाई भनिन्छ तपाई 1 लाख इन्भेस्ट गर्नुहोस् र विदिन 20 to 24 मन्थ तपाईले 40 लाख बराबर वापस पाउनुहुन्छ भन्ने जुन एउटा भाइरल टपिक छ र हामी आज त्यसैबारे कुरा गर्ने छौं। र हामीले यो अनलाइन सिस्टममा या अनलाइन इन्भेस्टमेन्टमा हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ या इन्भेस्टमेन्ट गर्नु पर्दैन, या गर्दा कतिको फाइदा हुन्छ र कतिको बेफाइदा हुन्छ र कतिको नोक्सानी हुन्छ, यसैबारे हामी छलफल गर्ने छौं। र म तपाईलाई प्रुफ दिनेछु कि यो कतिको फाइदा छ या कतिको फाइदा छैन। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम हामी कुरा गरौँ जुन हामी 1 लाख रुपैयाँ इन्भेस्टमेन्ट गरेर 40 लाख वापस पाउने छौं। जब तपाईलाई यो वर्ड या यो जुन एउटा टपिकको बारेमा तपाईको साथीले या तपाईको आफन्तले या तपाईको सर्कलमा जसले पनि तपाईलाई यो मेसेज फरवर्ड गर्छन् WhatsApp मार्फत या मेसेन्जर मार्फत या विभिन्न किसिमको सोशल मिडियाको लिङ्कहरुबाट तपाईलाई लाग्न सक्छ वाउ मैले यही त खोजेको थिएँ, किन कति वर्ष काम गरिसके विभिन्न क्षेत्रमा काम गरेँ तर मैले कहिले यत्रो पैसा कमाउन सकेको छैन। यो राइट चोइस र यो राइट इन्फर्मेसन, यसको लागि मैले चाहिँ अब सुरु गर्नुपर्छ भन्ने तपाईमा एउटा सपना या तपाईमा एउटा भावना जाग्छ र तपाईले सपना हेर्न सुरु गर्नुहुन्छ। सपना तपाईको कस्तो हुन्छ भने फर एक्जाम्पल तपाईले चाहिँ यसमा 1 लाखको सट्टा तपाईले 3 लाख इन्भेस्टमेन्ट गर्नुहुन्छ र तपाईको 1 लाखबाट जुन 40 लाख आउँछ भने तपाईको 3 लाख बराबर 1 करोड 20 लाख आउँछ र त्यहाँबाट तपाईले ठूलो पैसा देखेपछि तपाई एउटा सपना घर बनाउन चाहनुहुन्छ या त्यसबाट भएको इन्कमले तपाई एउटा गाडी किन्न चाहनुहुन्छ र यो सपनाहरु तपाईले बोल्न थाल्नुहुन्छ। तपाईको आफ्नो फोकस त्यसै सपनामा केन्द्रित भएर तपाईले त्यो सपनालाई रियालिटीमा तपाईले एउटा इमेजिन गर्न थाल्नुहुनेछ र वास्तविकमा तपाई चाहिँ त्यो सपना हेरिरहेको हुनुहुन्छ। त्यसको भविष्य भनेको तपाईलाई थाहा छ न त मलाई थाहा छ। र तपाई जस्तो धेरै साथीहरुको मेसेज आउन थालेर मलाई सर यस्तो यस्तो अफर रहेछ सर, के कस्तो प्लानिङ छ भन्ने कुरो ममा आएपछि मैले त्यसलाई रिसर्च गर्न सुरु गरे। किनभने कुनै पनि एउटा अमाउन्ट इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला त्यसको बारे सोच्नु बहुत जरुरी छ। र मैले रिसर्च गर्न थालेर मैले पाएको रिजल्ट या मैले पाएको एउटा इन्फर्मेसन छ म तपाईहरुलाई शेयर गर्न चाहन्छु। मैले के देखे त या मैले के रिसर्च गर्दा मैले के पाए त एकपटि हेर्नु होला। जुन आज हाम्रो नेपालमा या युएमा भाइरल छन् एउटा जुन सिस्टम छन् मोबाइल एप्लिकेसन, म त्यसको नाम भन्न चाहन्न। सायद तपाईहरु कतिले सायद इन्भेस्टमेन्ट गरिसक्नु भएको छ या कतिले गर्ने प्लानिङमा हुनुहुन्छ र कतिले गराउने प्लानिङ हुनुहुन्छ भने र यसै प्रकारको दुईटा एप्लिकेसनको बारेमा म भन्न जाँदैछु जुन इन्डियामा लन्च भएको थियो र एउटाको नाम थियो पावर बैंक, अर्कोको नाम थियो इजी प्लान, जसको सिस्टम अहिले तपाईले जुन इन्फर्मेसन दिइरहनु भएको छ सेम A to Z त्यसै प्रकारको थियो। त्यसमा पनि धनाडे भन्ने र धेरै पैसा कमाउने एउटा लालच दिएर मान्छेलाई चाहिँ त्यसमा इन्भेस्ट गराउन लगाइन्थ्यो। र सपना पूरा गर्न साथीहरु कतिले 1 लाख इन्भेस्टमेन्ट गरे त कसैले 5 लाख गरे त कसैले 10 लाख त कसैले 15 लाख। आफ्नो लाइफमा भएको जति पनि सेभिङहरु मनीहरु थिए सबैले त्यसमा इन्भेस्टमेन्ट गरे र उहाँहरूले इन्भेस्टमेन्ट गरे बापत पाउँथे एउटा के त मोबाइल एप्लिकेसन र त्यसमा पनि आफ्नो एउटा युजर एउटा पासवर्ड पाउँथे जुन चाहिँ गुगल स्टोरबाट एभाइलेबल थिएन। यानी कि त्यो इलिगली तरिकाले चाहिँ त्यसलाई डाउनलोड गर्नु पर्थ्यो, या त वेबसाइटमा गएर या त त्यो एउटा चाहिँ उहाँको दिएको एपीके फाइल डाउनलोड गरेर मोबाइलमा त्यसलाई चलाउनु पर्थ्यो। यानी कि त्यति सारो त्यो इलिगल थियो तर पनि साथीहरुले चाहिँ इन्भेस्टमेन्ट गरेका थिए त्यसमा। र कति साथीहरुले चाहिँ रेफर पनि गर्न थाले, किनकि रेफर गर्दा झन् धेरै पैसा कमाइन्छ भन्ने जुन एउटा कम्पनीको प्लान थियो त्यसमा साथीहरुले अझै साथीलाई रिक्रुटमेन्ट गर्न थाले, कसैले आफ्नो पैसा आफै लगाउन थाले भन्ने क्रममा आफै अझै धेरै इन्भेस्टमेन्ट गर्न थाले, कसैले आफ्नो श्रीमतीको ज्वेलरी बेचेर इन्भेस्टमेन्ट गर्न थाले, कसैले आफ्नो घर प्रपर्टी पनि बैंकमा राखेर पैसा निकालेर त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्न थाले। र यही क्रम चल्दै गर्दा एकले अर्कोलाई भन्दै लगभग इन्डियामा 5 लाख भन्दा बढी मान्छेलाई त्यस सिस्टमले चाहिँ तानिसकेको थियो। यत्रो मान्छेले इन्भेस्टमेन्ट गरिसक्दाखेरि जब उहाँको पैसा रिटर्न लिने पाला आयो तब एकाएक कम्पनीको वेबसाइट क्र्यास भयो र एकाएक उहाँको मोबाइल एप्लिकेसन पनि ह्याक भयो। यानी कि तब उहाँको न त मोबाइलमा एप्लिकेसन ओपन हुन्थ्यो न त उहाँको वेबसाइटमा ओपन हुन्थ्यो। त्यही कुरो चाहिँ मानिसले चाहिँ अत्याएको कारणले गर्दा, किनकि मान्छेको लाख पैसा डुबेको थियो र त्यो प्रब्लम देखेर चाहिँ उहाँले दिल्ली पुलिसमा कम्प्लेन गर्यो कि हामीले यस प्रकारको एपमा चाहिँ हामीले यसरी इन्भेस्टमेन्ट गरेको थियौँ र यस्तो एउटा प्लानिङ थियो भनेर उहाँलाई चाहिँ जानकारी दिएपछि दिल्ली पुलिसले त्यस विषयमा रिसर्च गर्न थाले र लगभग उहाँले 2 महिनापछि उहाँलाई यो पत्ता लाग्यो कि यो एउटा त
चाइना बेस्ड कम्पनी रहेछ र त्यसको लिङ्क मात्र दिल्लीमा पठाएको रहेछ र दिल्लीबाट चाहिँ एउटा फ्रेन्चाइजिङ तरिकाले चलाएको रहेछ, जसको चाहिँ कुनै एक किसिमको प्रडक्टै रहेन रहेछ। एउटा वेबसाइट एउटा एप्लिकेसनको माध्यमबाट मात्रै यत्रो बिजनेस चलाएको रहेछ र यति मान्छेको पैसा चाहिँ एप्लिकेसनले मात्रै कलेक्सन गरेको रहेछ भन्ने कुरो खुलो। र त्यो सबै कुरो डिटेल गरेर छानबिन गर्दाखेरि लगभग दिल्ली पुलिसले के पायो भने लगभग इन्डियाभरि मात्रै लगभग 5 लाख बराबरको मानिसको चाहिँ पैसा इन्भेस्टमेन्ट भएको रहेछ त्यसमा र 150 करोडदेखि लिएर 500 करोडसम्म चाहिँ पैसा कलेक्सन भएर चाहिँ त्यो एप्लिकेसन चाहिँ इन्डियाबाट फरार भएको रहेछ। दिल्ली पुलिसले सबै कुरो पत्ता लगाएपछि छानबिन गर्दै जाँदाखेरि चाहिँ त्यसमा के पत्ता लाग्यो भने विभिन्न स्टेटका टप लेभलका मानिसहरूलाई चाहिँ पक्रेर चाहिँ जम्मा गर्दाखेरि त्यस्तो गर्दै एकले अर्कोलाई गर्दाखेरि ल उहाँले चाहिँ 11 जना मानिसहरूलाई चाहिँ पक्रेर केरकार गरिँदैछ र त्यही केरकार गर्ने बापत चाहिँ के पत्ता लाग्यो भने त्यो एउटा चाइना बेस्ड कम्पनी रहेछ र उनीहरूलाई एउटा चाहिँ क्रिप्टो करेन्सीको मार्फतबाट चाहिँ पैसा दिने र लिने एउटा कारोबार भएको मात्र देखाएको छ सिस्टम। अब समस्या यहाँनिर परेको छ कि जुन 11 जना व्यक्तिलाई जुन पुलिसले पक्रेको छ उहाँहरूलाई अब यो 5 लाख बराबरको मानिसको पैसा लगभग 150 करोडदेखि जुन 500 करोड जुन एउटा इन्डियन रुपिज जुन यिनीहरूले कलेक्सन गरेको थियो, जुन फन्ड स्क्याम गरेको थियो र यसको लागि अहिले चाहिँ सर्वोच्च अदालतले चाहिँ के फैसला गरेको छ भने यहाँको जति पनि सम्पत्ति त जुन थियो पुलिसले कब्जा गरेको छ, यानि कि सरकारले कब्जा गरेको छ, साथै अरू साथीहरूलाई चाहिँ उहाँले चाहिँ कलेक्सन गरेर चाहिँ नाम टिपाउँदै गर्दाखेरि चाहिँ अझै धेरै मान्छे पुगेको छ र जुन जुन मान्छेको धेरै मान्छेको नाम पुगेको छ उहाँहरूको सम्पूर्ण सम्पत्तिहरू चाहिँ पुलिसले चाहिँ एकदम कब्जा गरिसकेको छ र त्यो सबै फन्ड मिलेर चाहिँ जति पनि मानिसहरूको जुन पैसा एउटा लिएका थिए, जतिलाई पनि कलेक्सन गरेका थिए त्यो सम्पूर्णलाई रिटर्न गर्नको लागि पुलिसले प्रोसेस गरेको छ। र जो पनि यस मोबाइल एप्लिकेसन जुन पावर ब्याङ्क र इजी प्लानको जुन एउटा सन्दिग्धमा जुन घेरामा छन् उहाँले सम्पूर्णलाई पुलिसहरूले पक्रिँदै र त्यसलाई चाहिँ जेल चलान गर्ने क्रम जारी छ र यो अझै दिन आउँदो दिनमा अझै यो बढ्नेछ र अझै मान्छेलाई पक्रेर चाहिँ उहाँलाई जेल हाल्नेछ र उहाँहरूको सम्पत्तिहरू चाहिँ एकदमै जफत गर्ने काम तीव्र भइरहेको छ। र मैले यहाँलाई चाहिँ यो इन्फर्मेसन पास गर्ने मेरो उद्देश्य के छ भने तपाईँहरूलाई यस विषयमा जानकारी दिनुको मात्र हो, किनकि भोलिको दिनमा जस्तै पावर ब्याङ्क र जुन इजी प्लानले जस्तै स्क्याम इन्डियामा गरो त्यस्तै स्क्याम हाम्रो नेपालमा पनि हुन सक्दैन भन्ने कुनै ग्यारेन्टी छैन। तसर्थ यदि तपाईँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने एकपल्ट गम्भीर भएर सोच्नु होला। भोलिको दिनमा तपाईँले जति पनि इन्भेस्टमेन्ट गर्नुभएको छ त्यो त ठिकै छ र भोलि रिटर्न दिने क्रममा यदि तपाईँको आफ्नो सम्पत्ति पनि बेच्न पर्यो भने एकदमै नराम्रो हुनसक्छ। त्यसैले यदि इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने एकदमै होसियारपूर्वक गर्नु होला र भोलिको दिनमा यसले के फाइदा देला या के फाइदा नदेला भन्न आजको दिनमा त पक्कै पनि भन्न सकिँदैन। तर पनि आशा गरौँ कि तपाईँले यदि इन्भेस्टमेन्ट गर्नुभएको छ भने यो पावर ब्याङ्क र इजी प्लान जस्तो चाहिँ पक्कै पनि नहोस्। तपाईँले धेरै रिसर्च गरेर मात्र इन्भेस्टमेन्ट गर्नुहुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। मलाई आशा छ हजुरलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि तपाईँ यस युट्युब च्यानल सचिन राजवंशीमा पहिलोपटक भिजिट गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्दै यहाँबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते, यहाँको दिन शुभ बितोस्।